नेकपा एमालेमा आबद्ध पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज मा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन् पूर्व माओवादी नेता था लिलाबहादुर थापाको नेतृत्वमा रामचन्द्र मण्डल लगायतका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै आयोगमा निवेदन दर्ता गराएका हुन् लामो समयसम्म महाधिवेशन नगरेर माओवादी केन्द्र पार्टी नै अवैधानिक भएको उनीहरूको भनाइ छ अवैधानिक पार्टीले माओवादी केन्द्रको तर्फबाट चारजना संघीय सांसद प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिमाथि कारवाही गर्नु मान्य नहुने सो समूहले जनाएको छ पूर्व माओवादी नेता तथा अहिले एमालेका नेता लीला बहादुर थापाले निर्वाचन आयोगमा दुई हजार त्रिहत्तर सालभित्र महाधिवेशन गरिन्छ भनेर जानकारी गराए पनि महाधिवेशन नभएकाले सो पार्टीलाई कानूनले नचिन्ने बताएका छन् अवैधानिक पार्टीले कारवाही गरेको जानकारी सहितको निवेदन आयोगमा दर्ता गरिएको उनले जानकारी दिएका छन् केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई चारजना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू नौजना र स्थानीय निकायमा निर्वाचित भएका सयौँजना प्रतिनिधिहरूमाथि कारवाहीको दण्डा चलाइयो र त्यो कारवाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ पार्टी नै संस्थागत भएको छैन विधि सम्मत छैन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन भइसकेपछि त्यसबारे आयोगले आवश्यक निर्णय गर्ने जानकारी दिएका छन् सन। बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ सर्वोच्च अदालतले तेइस फागुनमा नेकपा खारिज गरेपछि एमालेमा लागेका सांसद बहादुर रायमाझी लेखराज भट्ट प्रभु शाह र गौरी शङ्कर चौधरीलाई कारवाही गरेको थियो यस्तै तत्कालीन राष्ट्रिय सभा सदस्य रामबहादुर थापा र चन्द्रबहादुर खड्कालाई पनि कारवाही गरेको थियो चार सांसद पदमुक्त भएको सूचना संसद सचिवालयले प्रकाशित गरी आयोगलाई जानकारी गराएको थियो